imagekhabar.com। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते मध्यावधि निर्वाचन घोषणा गरेर चुनावको तिथि समेत तय गरेकाले आयोगले प्रारम्भिक तयारीका कामहरू अघि बढाएको थियो। मतदाता नावावली अध्यावधि गर्ने, मतदान क्षेत्र हेरफेर र पुनरावलोकन गर्ने, निर्वाचन आचार संहिता बनाउने, निर्वाचन निर्देशिका बनाउने, निर्वाचन सामग्रीका लागि बोलपत्र आह्वान लगायतका कामहरू आयोगले अघि बढाएको थियो। सर्वोच्च अदालतको फैसलाबाट निर्वाचन नहुने भएपछि आयोगले आफ्ना कामहरू स्थगित गरेको छ। आयोगले चुनावका लागि 7.7 अर्ब रुपियाँ भन्दा बढी रकम माग गरेकोमा त्यसको स्रोत सुनिश्चितता र केही रकम निकासा भइसकेको थियो। 77 जिल्लाका निर्वाचन कार्यालयमा चुनावी तयारीका लागि 4 करोड भन्दा बढी रकम निकासा गरिएको थियो भने सोही बराबरको रकम केन्द्रमा खर्च भएको आकलन छ। सर्वोच्चको फैसलाले नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकताको विवादलाई छिटो सल्टाउनु पर्ने दबावबाट पनि आयोग मुक्त भएको छ। नेकपाका दुवै खेमासँग समाधानका लागि छलफल भइरहेकाले विधान अनुसार नै छिट्टै नै नेकपा विवाद टुङ्ग्याइने आयोगले जनाएको छ। विघटनको मुद्दा सर्वोच्च अदालतबाट किनारा नलागेसम्म निर्वाचन आयोगले नेकपा विवाद टुङ्ग्याउन नचाहेको आरोप पनि लाग्दै आएको थियो। राजनीतिक दल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको ऐनमा दल विवाद सम्बन्धमा प्रस्ताव उल्लेख भए पनि विषयको जटिलताका कारणले निर्णयमा ढिलाइ भएको आयोगले जनाएको छ। नेकपा विवादमा दुवै पक्षलाई आयोगमा नै उपस्थित गराएर छलफल गरिएको छ। सत्तारूढ दलभित्रको द्वन्द्वका कारण विघटनको शिकार भएको संसदको पुनस्थापनाले समय अगावैको निर्वाचनका लागि ठूलो रकम खर्च हुनबाट बचेको छ। इमेज समाचारका लागि क्यामेरामा राजेन्द्र नापेतका साथमा दिपेन्द्र अधिकारी, काठमाडौँ। For more news and updates, subscribe, like and follow.